तपाईं हेर्नु हुँदैछ नमस्ते गोरुबथान। नमस्कार, विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधान तपाईँहरूको साथमा छु। आजको समाचारहरू यस प्रकार रहेको छ। नयाँ सोच नयाँ विचारले देखेको शान्ति र समृद्ध पहाडको सपनालाई आत्मसात गर्दै अन्यान्य पार्टीका समर्थकहरू पनि नयाँ सोच नयाँ विचारलाई समर्थन गर्ने क्रम बढिरहेको छ। यसै क्रममा 208 बुथ वर्गलाई विमल खेमाका केही समर्थकहरूले श्री राजन खसको नेतृत्वमा नयाँ सोच नयाँ विचारलाई आत्मसात गर्दै समष्टि महासचिव श्रीमान अरुण गुरुङको बाहुलीबाट सहृदय झण्डा ग्रहण गरे। झण्डा ग्रहण गर्नु नै नयाँ सोच नयाँ विचारले हाम्रो भेकमा ल्याएको विकासलाई आत्मसात गर्नु हो। श्री राजेन खसले बताए, नयाँ सोच नयाँ विचारले पहाडमा ल्याएको अमूल्य परिवर्तनको प्रशंसा गर्दै यस्तो परिवर्तन केवल यस पार्टीले ल्याउन सक्ने बताए। आफू विमल खेमामा सक्रिय रहे तापनि त्यस खेमाबाट पहाडको निम्ति केही हुन नसक्ने बताउँदै अब सबै सचेत रहेर नयाँ सोच नयाँ विचारलाई केही मौका दिनुपर्ने उनले अझ बताए। अबका दिनहरूमा आफ्नो समय नयाँ सोच नयाँ विचारलाई खर्च गर्ने उनले प्रतिबद्धता जनाए। उनीहरूको आगमनलाई सही समयमा गरिएको सही निर्णय मान्दै समष्टि महासचिव श्री अरुण गुरुङले उनीहरूलाई स्वागत जनाए। आज पर्यन्त पार्टीले हाम्रो निम्ति धेरै गरेको र पार्टीको निम्ति अब हामीले केही गर्नुपर्ने समय आएको उनले बताए। यस झण्डाका ग्रहण कार्यक्रममा तिलक गुरुङ र सलिम राईको विशेष उपस्थिति रहेको थियो। म राजेन भुजेल वर्गलाई निवासी। आजभन्दा केही दिन अगाडि म बिमा पङ्क्तिमा थिएँ अनि यो नयाँ सोच नयाँ विचारको कार्यहरू हेरेर मलाई धेरै राम्रो लाग्यो। रङ्गोमा धेरै 2017 डेभलपमेन्ट भएको कुराहरू निहाल्दा यो पार्टीले धेरै उन्नति गरेको देखेर नि म मेरो गाउँले तल्लो घर माथिल्लो घरलाई समेटेर आज विनय पङ्क्ति अनित थापा पङ्क्तिमा म सामेल भएँ। नमस्ते गोरुबथान। नमस्कार है, र विशेष आज 22249 बुथ ब्लक सिट फार्मको यो आयोजनामा र तिनैवटा शाखाहरू नर्जन शाखा, शेर्माली शाखा र सिमसारे शाखाको संयुक्त आयोजनामा आज एउटा चुनावी सभा यहाँ शेर्माली समाज घर प्राङ्गणमा सम्पन्न भयो। र विशेष आजको सभा गर्नुको मुख्य उद्देश्य के थियो भने आगामी 17 अप्रिलमा विधानसभा चुनाव आइरहेको छ र यसलाई नै मध्यनजर राखेर नयाँ सोच नयाँ विचार विनय खेमाका गोर्खा जनमुक्ति मोर्चाका सक्रिय कार्यकर्ताहरू र बुथ लेभलका सदस्यहरू युवा मोर्चा नारी मोर्चाको बाक्लो उपस्थितिमा चुनावी सरसल्लाह सँगसँगै घरदलियो अभियानलाई लिएर लामो चर्चा परिचर्चा गरी शेर्मालीमा शेर्माली शाखामा 2-4 घरदलियो अभियान गरियो। र विशेष आजको यस बुथको सभामा अन्य अन्य विषयमा चर्चा गरी घरदलियो अभियानमा के कसो गरियो भन्दा विशेष 80 इयर्स एबभको जुन हामीले सुनिरहेको छौँ यसपालिदेखि आफ्नै घर घरमै भोट लाउने जुन एउटा सरकारद्वारा निर्देश छ र ह्यान्डिक्यापहरूलाई लिएर उहाँहरूलाई आज भेटेर धेरै कुरो जानकारीहरू गरियो र आफ्नो हाम्रो जुन पार्टीको सिम्बल छ सिटीको चिनो त्यो हामीले उहाँहरूलाई जानकारी गरायौँ। र यसरी नै फेरि आगामी दिनहरूमा तिनैवटा शाखालाई लिएर बुथ लेभल समितिले बृहत रूपमा कार्य गर्नेछ। धन्यवाद। तपाईँ हेर्नु हुँदैछ नमस्ते गोरुबथान। धन्यवाद।
भाई शुभकामना दिन चाहन्छु घर फर्केर गएर घरमा परिवारसँग झगडा नहोस् किनभने मैले भनिहाले यहाँको 2,09,755 भोटरमा हेर्नुहोस् विधान चन्द्र राय जब मुख्यमन्त्री थिए 1970 उनी जलपाइगुडी आएका थिए उत्तर बङ्गाललाई विकास गर्नु मोबिल लगाएर जुत्ताको माला लगाए अनि उनले रिभेन्ज लिनुको लागि सिलगढी आएर विधान मार्केट बनाए अनि सिलगढी विधान मार्केटबाट सिलगढी फैलिँदै गयो न्यु जलपाइगुडी रेलवे स्टेसन भयो तर फाइदा चाहिँ त्यस्तै पछि गएर एउटा बिजेपी पछि पर्दैन तर प्रतिशोधको भावना बसेर प्रतिशोधको भावना लिन्छु म भन्दिनँ कहीँ कतै बहकेर तपाईँहरूले बिजेपीको बडो बढ्ने गर्ने नेता उसलाई मात्रै फाइदा पाउने उसको लागि मात्रै फाइदा पाउने होस् नेता होस् गोर्खा जनमुक्त नेता बीजेपी